जय मसी नमस्ते। आजको लाइभ नेक्स्ट लाइभमा फेरि तपाईहरु सबैलाई स्वागत छ र सँगसँगै आज समय परिवर्तन गर्नु परेकोमा माफी चाहन्छु। एउटा सानो काममा अल्झेको थिएँ अनि त्यो काम सकिसक्नु पर्दा म घर बाहिर थिएँ, त्यसकारण समयमा आउन सकिन। त्यसको लागि माफी माग्दै आजको नयाँ विषय सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा अगाडि म तपाईलाई मैले किन यो विषयमा यतिखेर यहाँ आइपुगेँ भनेर पनि तपाईलाई भन्नु राम्रो हुन्छ होला। मैले सबैभन्दा फर्स्ट सेसन भजन संग्रह 1 अध्यायको सानो अध्ययनबाट सुरु गरेको थिएँ अनि त्यसपछि का सेसनहरुमा त्यसपछि मैले हाम्रो दिमाग उपचारको बारेमा कुरा गरेँ। त्यसपछि युवा उमेरको परिचय, त्यसको महत्त्वको बारेमा चर्चा गरेँ र युवाहरूसँग सम्बन्धित र अरूलाई पनि काम लाग्ने विषय म तपाईहरुको बीचमा राख्दै छु। र परमेश्वरको वचन बाइबलले यौनको बारेमा के भन्छ भनेर म मेरो ज्ञानबाट, मेरो अनुभवबाट, मैले जानेका कुराहरू, मैले सिकेका कुराहरू तपाईहरुको बीचमा म राख्न चाहन्छु। रविता गुरुङ बहिनी तपाईलाई जय मसी, अनुग्रह भाइ तपाईलाई पनि जय मसी, तपाईलाई पनि स्वागत छ र अरु जति मित्रहरू हुनुहुन्छ तपाईहरु सबैलाई स्वागत छ यो आजको श्रृंखलामा। र यो सुरु गर्नुभन्दा अगाडि एउटा कुराले मलाई के अलि डिस्टर्ब गरेको थियो, भनौँ कि नभनौँ जस्तो लागेको थियो। अब आज भन्नु जस्तो लाग्यो। हिजो अस्ति मलाई कसैले एउटा प्रश्न पठाउनु भयो। दुईजना व्यक्तिले प्रश्न पठाउनु भयो दुई ठाउँबाट। अनि एउटा प्रश्न चाहिँ थियो, उहाँले जुन व्यक्तिले पठाउनु भयो उहाँ आफूलाई क्रिस्चियन भन्नुहुन्थ्यो र आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड कोहीसँग लामो समयदेखि शारीरिक सम्बन्ध राखिरहेको छु, अब म के गरौँ, मेरो पवित्र बिहा हुन्छ कि हुँदैन भनेर सोध्नु भएको थियो। र अनि अर्को प्रश्न पनि थियो, त्यो चाहिँ थियो हामीले गल्ती गर्यौं र त्यो गल्ती गरेको कारणले अब हाम्रो पेटमा बच्चा बसेको छ, अब म के गरौँ भनेर। दुईटै प्रश्नले मलाई अलिकति डिस्टर्ब गर्यो। मैले उहाँहरू सम्बन्धित व्यक्तिलाई उत्तर दिने कोसिस त गरेँ, तर थाहा छैन उहाँहरू सन्तुष्ट हुनुभयो कि भएन। तर तपाईहरुको बीचमा यो विषय एकदमै जल्दो बल्दो विषय हो। यौनको विषयमा प्राय कसैले चर्चा गर्नुहुन्न। अब मण्डलीको पुलपिटबाट पास्टर गुरुबाहरूले यो विषयमा सिकाउनुहुन्न। कतिजनालाई अनुभव पनि छैन, कतिजनालाई अनुभव भन्नाले यो विषयमा उहाँहरूले अध्ययन गर्नुभएको छैन, अध्ययनको कमी र सँगसँगै हाम्रो सामाजिक परिवेशले, हाम्रो सोसाइटीले चाहिँ यो कुरालाई बाँधेर राखेको छ। बाँधेर राखेको कारणले धेरैपल्ट यो विषयमा खुलेर कुरा गर्न गाह्रो छ। तर मैले विगत करिब 12-15 वर्षदेखि जब मैले जवान भाइ बहिनीहरूको बीचमा काम गरेँ, जवान भाइ बहिनीहरूको बीचमा धेरै लामो समय उनीहरूलाई यात्रा गर्ने, कन्फरेन्सहरूमा बोल्ने, सिकाउने काम गरेँ, त्यो बीचमा मैले यो विषयलाई एउटा वान अफ द मेन टपिकको रूपमा, मुख्य विषयहरूमध्ये एउटा विषयको रूपमा प्रस्तुत गरेको छु र धेरै भाइ बहिनीहरूकोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छु र ती कुराले मलाई प्रेरणा दिएको छ। अनि आज मेरो हातमा एउटा सानो पुस्तिका छ, जुन पुस्तिका चाहिँ मैले नै केही वर्ष अगाडि छापेर लेखेर तयार पारेको। यो चाहिँ खास टिचिङ मोड्युलको रूपमा तयार पार्ने विचार थियो। युथहरूको एउटा टिचिङ मोड्युल किताबमा काम गरिरहेको थिएँ, अल्छी लागेर त्यसलाई रोकिरहेको छु। सायद अब यो लकडाउनमा अर्को मैले सुरु गर्दै गरेर किताब सकेर समय भ्यायो भने, लकडाउन त खुल्यो, भ्यायो भने त्यो पनि चाँडै ल्याउँछु। र अघि मैले तपाईलाई दुईटा प्रश्न गरेँ र कसैले पनि चर्चभित्र यो समस्या छैन, क्रिस्चियन भाइ बहिनीहरूको बीचमा यो समस्या छैन, अथवा विवाहित गरेका क्रिस्चियनहरूको बीचमा यो समस्या छैन भनेर भन्न मिल्दैन। समस्या छ। त यति हो कि हामीले त्यसलाई एड्रेस नगरिरहेको छौँ, त्यसलाई हामीले इग्नोर गरिरहेको छौँ। अनि हामीले इग्नोर गर्दैमा, हामीले त्यो समस्यालाई व्यवस्था गर्दैमा हाम्रो बीचमा समस्या छैन भन्ने होइन। तर व्यवस्था गर्दाखेरि के हुन्छ, भोलि भित्रभित्रै कति नकारात्मक कुराहरू विकास भइरहेका हुन्छन् जसले परमेश्वरलाई अनादर ल्याउँछ, परमेश्वरको मण्डलीलाई घात हुन्छ, सँगसँगै त्यो व्यक्तिको जीवनमा परमेश्वरको काम रोकिन सक्छ र सँगसँगै त्यो व्यक्तिको लागि परमेश्वरले जुन असल अभिप्राय, असल उद्देश्य राख्नु भएको हुन्छ त्यो उद्देश्यबाट त्यो व्यक्ति वञ्चित हुने सम्भावना पनि हुन्छ। त्यसकारण यौन भनेको चाहिँ धेरै ठुलो कुरा हो।
अब यसलाई बाइबलले कति भ्यालु दिन्छ एउटा पद म तपाईँलाई पढ्छु अनि सायद त्यसपछि तपाईँलाई हुन्छ होला। त्यो पदभन्दा अगाडि अर्को कुरा भन्छु। प्रस्थान 20 अध्यायमा 10 आज्ञाको कुरा गर्दाखेरि 10 आज्ञा भनेको चाहिँ भनौँ न पुरा इस्रायलको लागि अब उनीहरू मिस्रबाट निस्केर आएका छन्, प्रतिज्ञाको मुलुकको जाने बाटोमा छन् अनि सिनै पर्वत होरे पर्वतको श्रृङ्खलाको एउटा सानो सिनै पर्वतमा परमेश्वरले मूसासँग आम्ने सामने भेट गर्नुहुन्छ अनि त्यो बेलामा 10 आज्ञा दिनुहुन्छ। भनेको 10 आज्ञा भनेको चाहिँ अब बाँकी इजरायल देशको इतिहासलाई त्यसले गाइड गर्ने थियो। मुक्तिदाताको आगमन नभएसम्म, येशूको आगमन नभएसम्म त्यसले इस्रायल देशको इतिहासलाई गाइड गर्नुपर्ने थियो। इस्रायल कसरी बाँच्नुपर्ने सबै कुरा त्यो 10 आज्ञाभित्र समेटित थियो। त्यसपछि त्यसलाई व्याख्या गरेर परमेश्वरले अरू आज्ञाहरू दिनुभयो। 10 आज्ञाको भित्र भयो न त्यसको व्याख्याको रूपमा अरू आज्ञाहरू आए। अब त्यहाँ एउटा आज्ञा दिएको छ, तैँले व्यभिचार नगर्नु। भनेपछि त परमेश्वरले यौन शुद्धतालाई, यौन पवित्रतालाई कति ठुलो आदर गर्नुहुन्छ भन्ने कुरा 10 आज्ञामा तैँले व्यभिचार नगर्नु भनेर उल्लेख गर्नुले धेरै अर्थ राख्दछ। र अर्को पहिलो कोरिन्थी 6:18 देखि 20 म यहाँ पढ्न चाहन्छु। त्यहाँ लेखिएको छ, व्यभिचारदेखि अलग बस्छ। अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। परमेश्वरले व्यभिचारलाई घिनाउनुहुन्छ। व्यभिचारलाई, जर्मिन भाइ जयमसी, परमेश्वरले व्यभिचारलाई घिनाउनुहुन्छ। परमेश्वरले व्यभिचारी र दुराचारीहरूको इन्साफ गर्नुहुन्छ भनेर हिब्रूको पुस्तकमा लेखिएको छ। अनि अहिले हामीले पढेको कोरिन्थीको खण्डमा भनेको छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा यहाँ बस्नुहुन्छ अनि व्यभिचार गर्नेले चाहिँ यो मन्दिरको विरुद्धमा पाप गर्दछ, यो मन्दिरलाई नाश पार्ने काम गर्छ। हुन त चुरोट, बिडी, खैनी, रक्सी बाइबलमा नखानु भनेर कामै लेखाएको, कसैले मलाई सोध्छन् बाइबलमा कहाँ लेखाएको छ रक्सी नखानु भनेर, चुरोट नखानु भनेर। तर त्यसलाई हामी प्रिन्सिपल के निकाल्न सक्छौँ भनेदेखि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। जुन कुरालाई जस्तै रक्सीले धेरै अल्कोहलले बिगार्छ, लिभर बिगार्छ, अरू थुप्रै असरहरू, त्यसले सायद रगतको हेमोग्लोबिनलाई पनि असर गर्छ बिस्तारै, अनि चुरोटले पनि हाम्रो फोक्सोमा असर गर्छ अनि त्यसले पवित्र आत्माको मन्दिरलाई नाश पार्ने भएको कारणले त्यसलाई नखानु भनेर भनेको। तर यौनको विषयमा बाइबल प्रष्ट छ। अब त्यसपछि अरू क्वेसनहरू पनि छन्, जस्तै अब म विषय प्रवेश गर्दैछु, तपाईँले भन्नु होला कहाँबाट तपाईँ जम्प गर्नुभयो, तपाईँ एउटा विषय बग्नु भएन भनेर। म विषयमै जाँदैछु। त्योभन्दा अगाडि तपाईँलाई मैले केही झिल्कोहरू दिँदैछु। कसैले मलाई धेरै भाइ बहिनीहरूले सोध्छन् मास्टरबेसन चाहिँ बाइबलमा लेखेको छैन नि, त्यो गर्नु त व्यभिचार होइन नि भनेर भन्छन्। त्यसको बारेमा पनि पछि म चर्चा गर्छु। त्यो विषय क्रमशः मैले लाँदै गएँ। अनि कसैले मैले एकपल्ट पश्चिम नेपालको एउटा युथ क्याम्पमा यो विषयमा चर्चा हुँदै गर्दाखेरि एउटा सानो ग्रुपमा, युथमा अब कहिलेकाहीँ हामी ग्रुप बनाएर कुरा गर्छौँ, अनि एउटा ग्रुपबाट आएको चाहिँ आइसेक्स भनेर उहाँले मलाई भन्नुभयो। भने आइसेक्स भने के हो र मैले उहाँहरूलाई सोधेँ। उहाँहरूले पछि मलाई व्याख्या दिनुभयो, आँखाले हेरेर आँखाको अभिलाषा पुरा गर्ने कुरा, आँखाले आनन्द लिने कुरा, त्यो चाहिँ आइसेक्स भनेर उहाँहरूले भन्नुभयो। अलिकति मेरो पनि दिमाग कि बत्ती जलादै भन्नुभयो न त्यो बेलामा, त्यतिसम्म कुरा पुगेको रहेछ। खैर जे होस्, अब हामी विषय प्रवेश गरौँ। यौन परमेश्वरले सृष्टि गर्नुभएको असल कुरा हो। यौन परमेश्वरले सृष्टि गर्नुभएको सुन्दर कुरा हो, परमेश्वरको आशिष हो। परमेश्वरले मानव जीवनमा प्रेमको उत्कृष्ट र क्लाइमेक्स भन्छ नि, प्रेमको क्लाइमेक्सलाई अनुभव गर्नको लागि यौन मानिसको जीवनमा राखिदिनु भएको छ। तर विवाहभित्र मात्रै, सुन्नुहोस् है, विवाहभित्र मात्रै यौन सुन्दर कुरा हो, परमेश्वरको आशिष हो, परमेश्वरले दिनुभएको आशिष हो।
श्रीमान श्रीमती विवाह भइसकेका श्रीमान श्रीमतीको बीचमा, दुईजनाको बीचमा मात्रै यौन आनन्द गर्ने कुरा हो। यौनमा अब तीनटा कुराहरू संलग्न हुन्छ। एउटा सेक्सुअल ड्राइभ भन्छ नि, यौन गर्ने शक्ति, सामर्थ्य, शारीरिक पावर, इमोसनल पावर, फिजिकल पावर, कन्टेम्प्लेसन गर्ने पावर भनौँ न, त्यो थिङ्किङ पावर यौनको बारेमा। अर्को चाहिँ यौन चाहना र यौन जन्ने अङ्गहरू, शरीरका विभिन्न अङ्गहरू, भाइ बहिनीको फरक फरक हुन्छ। यौन जन्ने अङ्गहरू परमेश्वरले हामीलाई दिनुभएका उपहारहरू हुन्। सुन्नुहोस् है, यो गलत कुरा होइन, यौन अभिशाप होइन, पाप होइन, नराम्रो कुरा होइन, तर हामीले पो पाप बनाएको। सुन्नुहोस् है, पाप चाहिँ हामीले त्यसलाई बनायो। कसरी बनायो? परमेश्वरले दिनुभएको तरिकाले यसलाई प्रयोग नगरेर। परमेश्वरले यौन विवाहमा पति पत्नीको आनन्दको लागि बनाउनु भएको कुरा हो। त्यसकारण यौन परमेश्वरले दिनुभएको आनन्दमय कुरा हो। अनि पति पत्नीको बीचमा सहवास हुने कुरा, शारीरिक सम्बन्ध हुने कुरा परमेश्वरलाई मन पर्ने कुरा हो। अब तपाईले छक्क मान्नु होला, यो परमेश्वरलाई मन पर्छ, किनभने परमेश्वरले त्यसैको लागि नै पति पत्नीलाई एक अर्कासँग एउटै बनाउनु। उनीहरू शारीरिक रूपमा एउटै हुन्छन्। शारीरिक सम्बन्धले एउटा केटालाई एउटा केटीसँग एक गराउँछ। अनि परमेश्वरलाई यो आनन्द लाग्छ कतिखेर? विवाहभित्र र विवाहित जोडीको बीचमा मात्रै, दुईटा विवाहभित्रै र विवाहित जोडीको बीचमा मात्रै यौन चाहिँ परमेश्वरले दिनुभएको उपहार हो। त्योभन्दा बाहिर गर्यो भने यो डरलाग्दो कुरा हो। मैले भने परमेश्वरको मन्दिरलाई त्यसले नाश गर्ने काम गर्छ। अनि आफ्नो परमेश्वरको मन्दिरको विरुद्ध पाप गर्ने व्यक्तिलाई परमेश्वरले बाँकी राख्नुहुन्न। सुन्नुहोस् है, परमेश्वरको मन्दिरको विरुद्ध अपराध गर्ने व्यक्तिलाई परमेश्वरले नाश गर्नुहुन्छ। र यौनको पापमा, कुलतमा, व्यभिचारमा, परस्त्री गमन, लम्पट कुराहरू, यस्ता कुराहरूमा फस्नु भनेको चाहिँ परमेश्वरको मन्दिरलाई नाश गर्नु हो। परमेश्वरले त्यसलाई घिनाउनुहुन्छ। सुन्नुहोस् है, घिनाउनुहुन्छ। मन नपराउने मात्रै न, उहाँले घिनाउनुहुन्छ, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेर हिब्रूको पुस्तकमा लेखिएको छ। अब यो ब्रिफ इन्ट्रोडक्सन, तपाईले अब यो विषयलाई चाहिँ आज सकिँदैन। यो विषय निकै सेसनहरू यसले कभर गर्नुपर्छ, किनभने आधा घण्टादेखि 40 मिनटको सेसन भएको कारणले यो आधा घण्टा 40 मिनट सबै कुरा, यसको सबै कुराहरू कभर गर्न सकिँदैन। सायद आज चाहिँ इन्ट्रोडक्सन मात्रै हुन्छ, परिचय मात्रै हुन्छ। त्यसकारण यसको लामो कुराहरू छन्, किनभने त्यसपछि हामीले व्यभिचार भनेको के हो भनेर हेर्नुपर्छ, अरू त्यसको प्र्याक्टिकल एस्पेक्टहरू हेर्नुपर्छ, सँगसँगै स्पिरिचुअल एस्पेक्टहरू हेर्नुपर्छ। त्यसकारण तपाईँ धैर्य गर्नुहोस् र म आशा गर्छु तपाईँले आशिष पाउनुहुनेछ र तपाईँले सिकेको कुरा, यी कुराहरू चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जीवनमा, तपाईँको युथ सङ्गतिमा हुनसक्छ, तपाईँको मण्डलीमा हुनसक्छ, तपाईँको परिवारमा हुनसक्छ, तपाईँले अरूलाई पनि सिकाउनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्दछु। परमेश्वरको योजना, सुन्नुहोस् है, गड्स प्लान, गड्स सभरेनिटी, परमेश्वरको योजना अनुसार केटा र केटीहरू 12 देखि 15 वर्ष दुवैलाई मैले छुट्याइन। केटा र केटीहरूको उमेर 12-15 वर्ष भयो। अब जब टिन एज लाग्न 13 बाट, कतिजनाको 12 बाट सुरु, कसैको 11 बाट सुरु हुन्छ। 13 लागेपछि स्पेसल्ली केटाकेटीहरूको शरीरमा परिवर्तन आउँछ। केटीहरूको शरीरमा एक किसिमको परिवर्तन आउँछ, केटाहरूको शरीरमा एक किसिमको परिवर्तन आउँछ। र त्यो परमेश्वरको प्लान हो, परमेश्वरको योजना हो। मानिसको जीवनको ह्युमन लाइफ साइकलमा त्यो परमेश्वरको योजना अनुसार नै त्यो परिवर्तन आएको। कसैलाई पनि अप्ठ्यारो कुरा, गाह्रो कुरा, अनौठो कुरा केही पनि भएको हुँदैन, किनभने परमेश्वरले मानव जीवनलाई यसरी नै बनाउनु भएको छ, यसरी नै बनाउनु भएको छ। र अनि यस सँगसँगै यौन चाहनाको बिस्तारै विकास हुँदै जान्छ, यौन शक्तिको विकास हुँदै जान्छ। र सँगसँगै शक्ति, यौन चाहना भनेपछि त्यसमा इमोसनल कुराहरू आउँछ, यौन शक्ति भनेपछि इमोसनल कुराहरू आउँछ। र सँगसँगै यौन जन्ने अङ्गहरूको पनि विकास हुँदै जान्छ। म अब त्यसलाई एकदमै छाडा किसिमले कोही प्रचारकहरूले भन्छ, म त्यो छाडा किसिमले भन्दिनँ, किनकि कतिजना बुवा आमाहरूले छोराछोरीलाई कुरा आदरणीय, छोराछोरीलाई सिकाउनुपर्छ, तर आदरणीय किसिमले सिकाउनुपर्छ। त्यसकारण मैले त्यो छाडा शब्द प्रयोग गरेर म त्यो अनावश्यक कुरा गर्दिनँ। तर शारीरिक अङ्गहरूमा परिवर्तन आउँछ
र त्यो जनेन्द्रियहरूको विकास हुन्छ, जसलाई सेक्सुअल अर्गन पनि भन्न सकिन्छ अथवा रिप्रोडक्टिभ organs भनेर भन्छ गरे इङ्ग्लिसमा। त्यसको परिवर्तन आउँछ र विकास हुन्छ। त्यसकारण अब यो सबै कुरा परमेश्वरले केटाकेटी दुवैको जीवनमा दिनुभएको ब्युटिफुल गिफ्ट, एकदमै सुन्दर उपहार हो। केटाकेटी दुवैको जीवनमा परमेश्वरले दिनुभएको यौन चाहना, यौन शक्ति र त्यो शारीरिक अङ्गहरू परमेश्वरले दिनुभएको सुन्दर उपहार हो। र त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको, भनौँ न मानव जातिलाई हाम्रो शरीरमा दिनुभएको असल उपहार। प्रत्येक अङ्ग नै असल कुरा हो। मेरो यो अम्ला पनि असल कुरा हो, नङ पनि परमेश्वरले दिनुभएको असल कुरा हो, मेरो केस पनि अब एक दुईवटा दुई चारवटा फुल्न आएछ, त्यो पनि परमेश्वरले दिनुभएको असल उपहार हो। सबै कुरा परमेश्वरले दिनुभएको उपहार हो। त्यो मध्ये उत्कृष्ट अङ्गहरूमध्ये छान्ने हो भने शारीरिक अङ्ग भन्न त्यो जनेन्द्रिय रिप्रोडक्टिभ अर्गन्सहरू चाहिँ परमेश्वरले दिनुभएको ब्युटिफुल गिफ्टहरूमध्ये एउटा हो। अनि त्यो परमेश्वरले दुईटा कारणले दिनुभयो, त्यसमा पनि म अहिले भन्छु। तर भजन सङ्ग्रह 139 को 13 मा लेखिएको छ, किनकि तपाईँले नै मेरा अङ्ग प्रत्यङ्ग बनाउनु भयो। भनेपछि भजन सङ्ग्रह 139 को 13 अनुसार त परमेश्वरले जब हामीलाई हाम्रो आमा गर्भमा रच्नु भयो त्यति बेला नै उहाँले शारीरिक अङ्गहरूको योजना गरिसक्नु, हाम्रो शरीरमा ती अङ्गहरूको विकास गर्ने योजना गरिसक्नु भएको थियो। अनि त्यसकारण परमेश्वरको योजना अनुसार नै तपाईँको शरीरमा परिवर्तन आउँछ, तपाईँको शरीरमा ती अङ्गहरूको क्रमशः विकास हुँदै जान्छ। त्यसकारण परमेश्वरको योजना नबिर्सनुहोला भाइ बहिनीहरू। तपाईँहरूको शरीरमा परिवर्तन आउँदै गर्दाखेरि, विभिन्न किसिमका शरीरका अङ्गहरूको परिवर्तन आउँदै गर्दाखेरि त्यसलाई अनौठो मानेर के मानेलाई ट्राई गर्ने, हेर्ने, त्यसलाई अनेक गर्ने गर्नु पर्दैन, किनभने परमेश्वरको योजना अनुसार नै सबै कुरा उहाँले सिर्जनु भएको। दुईटा उद्देश्यको लागि परमेश्वरले यौन चाहना, यौन शक्ति र शारीरिक अङ्गहरू हामीलाई दिनुभएको। एउटा चाहिँ सन्तान उत्पादन गर्न। उत्पत्ति 1:28 मा हामी देख्छौँ परमेश्वरले मानिसलाई फल्दै फुल्दै वृद्धि हुँदै र यस पृथ्वीलाई अधीन पार्दै जाओ भनेर। फल्दै फुल्दै वृद्धि हुनको लागि सन्तान हुनु पर्यो नि। सन्तान नभएर कसरी वृद्धि हुन्छ? जस्तै दुईजना आदम र हव्वा मात्रै थियो, सन्तानै भएन भने एक दिन मरेर सिद्धिगयो नि, सबै कुरा सिद्धियो नि। तर त्यसकारण सन्तान उत्पादनको लागि परमेश्वरले हामीलाई त्यो कुरा दिनुभयो। दोस्रो चाहिँ विवाहमा पति पत्नीको आदरको लागि, के अरे आनन्दको लागि। विवाहमा पति पत्नीको आनन्द, विवाह भन्ने कुरा नबिर्सनु होला है। ट्याग भन्छ नि, ट्याग वर्ड चाहिँ विवाहमा पति पत्नीको आनन्दको लागि परमेश्वरले यौनलाई सृष्टि गर्नुभयो, जुन कुरा हामी पहिलो कोरिन्थी 7:2-5 मा पाउँछौँ। अरू थुप्रै ठाउँमा पनि छ, मैले त्यो एउटा खण्डलाई भनौँ न कोट गरेको तपाईँको बिचमा। पहिलो कोरिन्थी 7:2-5 परमेश्वरले पति पत्नीको आनन्दको लागि, विवाहभित्र पति पत्नीको आनन्दको लागि यौनको सृष्टि गर्नुभयो। अरू पनि कारण छन्, अरू पनि थुप्रै कारण छन्, तर यो दुईटा मुख्य कारण राखेर मैले तपाईँहरूको बिचमा यो कुरालाई तपाईँहरूको बिचमा राखेको छु। अनि उमेर, अब मैले भने टिन एज लाग्दै गरेपछि, पहिले हामी बच्चा हुँदाखेरि भनौँ न जोवन राम्रो 14 र 15 मा भनेर भन्थे हैन। 14-15 वर्षमा चाहिँ अब जवान भयो, उमेर पुग्यो भनेर भन्छन्। अनि किनभने त्यो बेलामा सानो उमेरमा बिहा गर्ने चलन धेरै थियो पहिले नेपालमा। अहिले पनि विशेष गरी यो तराईको मुसर समुदायमा धेरै छन्। तपाईँले नेपाल सरकारको राष्ट्रिय तथ्याङ्क विभागको रिपोर्ट हेर्नुभयो भनेदेखि 10 वर्षभन्दा कम उमेरमा विवाह हुने छोरीहरूको सङ्ख्या 46,000 कति छ। तर 10 देखि 14 वर्षमा विवाह हुने छोरीहरूको सङ्ख्या 6,64,000 कति छ। विशेष तराईको मात्रै डाटा, त्यो राष्ट्रिय तथ्याङ्क विभागको थियो, मैले कहीँबाट ल्याएको होइन। राष्ट्रिय तथ्याङ्क विभागको वेबसाइटमा गएर तपाईँले हाउसिङ पपुलेसनको 2011 को सेन्सस राष्ट्रिय जनसङ्ख्या प्रतिबन्ध हेर्नुभयो भने। अनि त्यसरी सानो उमेरमा बिहा हुने भएको कारणले 14-15 वर्ष पुगेपछि जवान भयो भने ढिलो भयो भनेर भन्ने कुरा हामी सुन्थ्यौँ पहिले। अहिले पनि त्यो समुदायले त्यही भन्छन्। तर त्यसको लागि अब त्यो विवाहपछि सन्तान जन्माउनु पर्छ, शारीरिक कुराहरू ह्यान्डल गर्नुपर्छ, त्यसलाई म्याच्युरिटी भएको हुँदैन, शरीर म्याच्युर भनौँ पाठेघरको तयार भएको हुँदैन, त्यसको थुप्रै कुराहरू छन्, त्यसलाई पछि जाउँला। तर उमेर बढ्दै गएपछि, शारीरिक अङ्गहरूको परिवर्तन हुँदै आएपछि केटाले केटीलाई मन पराउने, केटीले केटालाई मन पराउने सामान्य कुरा हो, अनौठो कुरा होइन। हामीले पनि मन पराएको थियो। कोही भनौँ न पहिले चाहिँ अब एकदमै नजिकको साथी केटाकेटी भयो नि त, सानो बच्चा 5-7 वर्ष 8-10 वर्ष हुँदाखेरि साथी जस्तो नजिकबाट खेल्ने, अब बिस्तारै त्यो भनौँ न त्यो जुन किसिमको बाल
सुलभ मित्रता हुन्छ नि, अब त्यसलाई बिस्तारै परिवर्तन भएर कि मित्रताले के खोज्छ, बिस्तारै अब गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, अहिलेको ट्रेन्डको कुरा गर्दैछु, त्यस्तो कुराहरू सुरु हुन्छ। अब त्यो ठिक कि बेठिक त्यसलाई पछि चर्चा गरौँला। तर मैले भनेको त्यो सामान्य कुरा, त्यसलाई हामीले ठुलो के नभयो गयो नि, केटाले केटीलाई मन पराउँदैमा संसारै प्रलय भइहाल्यो, अथवा केटीले केटालाई मन पराउँदैमा संसारै जितिहाल्यो भनेर केही पनि पर्दैन। इट्स गड्स प्लान, परमेश्वरको योजना अनुसार नै त्यो कुरा भएको। अब म एउटा पद पढ्छु, त्यसलाई तपाईँले त्यहाँ काइन्ड अफ ब्रेक लाउनुपर्छ, त्यसपछि थाहा हुन्छ। याकुब 1:14 र 15, मैले पहिले पनि यो पदहरू कोट गरेका कारणले सायद तपाईँलाई याद छ होला। तर हरेक मानिस आफ्नै खराब इच्छाले लोभिएर परीक्षामा पर्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पुरै पाप बढेपछि त्यसले मृत्यु ल्याउँछ। व्यभिचारको विषयमा, यौनको विषयमा पनि यही कुरा लागू हुन्छ। जब सानो उमेरमै एकदमै खराब इच्छा गर्ने, केटाकेटीको समय बिताएको मात्रै कल्पना गर्ने, भने स्वेर कल्पना गर्ने, त्यस्तो खालको इमेजिनेसन गर्दै गऱ्यो भने के हुन्छ, त्यो खराब इच्छाले गर्भधारण गरेर पाप जन्माउँछ, त्यसले पाप जन्माउँछ। भने केटाले केटीलाई मन पराउँदैमा पापै गरिहालेको भनेर मैले भन्ने खोजेको त्यो नमान्नु होला। तर यति चाहिँ हो कि पापको सुरुवात चाहिँ हुनसक्छ, पाप गर्ने चाहनाको सुरुवात त्यहाँबाट हुनसक्छ। त्यसलाई चाहिँ ब्रेक लाउनुपर्छ। कसरी ब्रेक लाउने, अब यसको लागि तपाईँले यो कम्तीमा यो केही सिरिज जाने, यो यही टपिकको सेसनहरूलाई तपाईँले कन्टिन्यू हेर्दै जानुपर्छ, अनि मात्रै तपाईँले ती कुराहरू पाउनुहुन्छ। किनभने मैले सुरुमै गरेँ भने जिगज्याग हुन्छ, म विषयलाई क्रमशः लैजान चाहन्छु। यौन परमेश्वरले दिनुभएको सुन्दर वरदान हो, सुन्दर वरदान हो। यसलाई हामीले मान्छेले चाहिँ यसलाई जब अदनको बगैँचाबाट हाम्रा आदिम बुवा आमाले पाप गरे, अनि त्यसपछि यौनमा पनि विकृति आयो। उनीहरू त्यो बेला अगाडि, त्योभन्दा अगाडि नाङ्गै थिए, लजाउँदैन थियो, बाइबलमा पढ्न पाउँछौँ। त्यसपछि उनीहरू एकअर्कासँग लजाए, परमेश्वरसँग लजाए, उनीहरू रुखको पछाडि गएर लुके। त्यसलाई यसो विचार गर्नु न, परमेश्वरको उपस्थितिबाट रुखको पछाडि गएर लुक्न सकिन्छ र? सकिन्छ त, फिजिकली सक्दैन। परमेश्वर अम्नी प्रेजेन्ट, उहाँ सर्वव्यापी, सबै समय र सबै स्थानमा हुने। तर उनीहरू लुके, किनभने पापले उनीहरूलाई आफ्नो नग्नता थाहा भयो, अनि उनीहरू लुके। अनि त्यसकारण जब हामी बेबी यौन चाहनालाई, यौन अङ्गहरूलाई र यौन शक्तिलाई गलत किसिमले प्रयोग गर्छौँ, विवाहभन्दा अगाडि कुनै गलत कामको लागि गलत व्यक्तिसँग सम्बन्ध राख्छौँ, त्यसले चाहिँ पाप ल्याउँछ, अनि त्यो पापले हामीलाई मृत्यु ल्याउँछ। त्यसकारण त्यो सोर्सको कुरा गर्दैछु मैले। अब उत्पत्ति 1:27 म पढ्दैछु। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अब तपाईँलाई अप्ठ्यारो लाग्ने कुरा मैले गर्दैछु। तपाईँ हामीले विचार गरेको भयो न, हाम्रो सोचाइमा चाहिँ के भनेदेखि हामी सेक्सुअल बिइङ अथवा यौनिक प्राणी हौ भन्ने हामीले सोचिरहेका हुन सक्छौँ। तर हामी त्यति होइनौँ, हामी चाहिँ आत्मिक प्राणी हौँ। हामी परमेश्वरकै स्वरूपमा सृष्टि भएका मानिसहरू हौँ। यसुलाई विश्वास नगर्नेहरूमा त्यो स्वरूप बिग्रिएको छ, त्यो स्वरूप पापले कलुषित दूषित भएको छ। तर हामी परमेश्वरको स्वरूपमा सृष्टि गरेका हौँ। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी 3:23। त्यसकारण यौनमा पनि विकृति आएको। त्यसकारण मानिसले, अब म तपाईँलाई एक्जाम्पलबाट बुझाउँ। सर मसँग त्यो मैले स्लाइड देखाउन सकिनँ, माफ गर्नु होला। त्यो यो लाइभमा प्र्याक्टिकल नहुँदैछ, मैले ट्राई गरेको सक्छु कि भनेर लाइभमा प्र्याक्टिकल भएन। तर जब हामीले एक्जाम्पलको रूपमा मानौँ, मैले तपाईँलाई पहिले चर्चा गरेको थिएँ, एउटा हिन्दी गीत छ, तू चीज बढी हे मस्त मस्त। त्यसको मिनिङ खोज्नु होला तपाईँले चाहनुभयो भने। त्यसले के बिताउँछ, कुनै एउटा केटीलाई एउटा गीतले भन्छ तू चीज बढी हे। चीज भनेको वस्तु, आनन्द गर्ने वस्तु हो। परमेश्वरको स्वरूपमा सृष्टि भएको एउटा बहिनी, दिदी, कसैलाई, आमालाई तू चीज बढी हे मस्त मस्त भनेर भन्दाखेरि के हुन्छ? परमेश्वरको अपमान भएन र? अनि त्यसले भन, त्यो गीतले के बुझाउन खोज्यो थाहा छ? अब तपाईँले बुझ्नु होला, संसारले कसरी अट्याक गर्दैछ तपाईँको थिङ्किङ भयो न, तपाईँको सोचाइमा अट्याक गर्ने, तपाईँको ब्रेनमा अट्याक कसरी अट्याक गर्छ भनेदेखि मानिस चाहिँ यौनिक प्राणी हो,
सेक्सुअल बिइङ हो। त्यसकारण तपाईँले हेर्नुहोस्, फ्यासन इन्डस्ट्री हेर्नुहोस्, म्युजिक इन्डस्ट्री हेर्नुहोस्, मुभी इन्डस्ट्री हेर्नुहोस्, जेसुकै तपाईँले हेर्नुहोस्, त्यसको तपाईँले भनौँ न उदाहरणको लागि तपाईँ बाहिर बसे यसो त्यसलाई तपाईँले एनालाइटिकल स्टडी गर्नुहोस्, यसो दिमाग लाएर सोच्नुहोस्, यिनीहरूको एजेन्डा के छ? मनी, पैसा। कसरी हुन्छ पैसा कमाउने? कसरी कमाउने? केटीहरू नाङ्गै भएर पैसा कमाए पनि समस्या छैन। माफ गर्नु होला है, फेरि मैले सबैलाई एकै ठाउँमा हालेको होइन, मैले केही एक्जाम्पलको कुरा गरेको। भनौँ न नदेखाउनु पर्ने अङ्गहरू देखाएर पैसा कमाए पनि ठिकै छ। पैसा फ्यासन इन्डस्ट्री, मुभी इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा हेर्नु होला, सबै भने होइन, धेरै म्याक्सिमम चाहिँ। किन थाहा छ? किनभनेदेखि परमेश्वरको स्वरूपमा सृष्टि भएको मानिसलाई एउटा यौनिक प्राणी मात्रै हो भनेर त्यसले डिफाइन गरेको। उनीहरूको डेफिनेसनबाट त्यो कुरा आइरहेको छ। मान्छेको पर्सेप्सन जे छ नि उसको व्यवहार त्यही हुन्छ। उनीहरूको पर्सेप्सन के छ? कसरी हुन्छ पैसा कमाऊ, डर कुरा। अनि अब त्यो भ्युवर्सहरूको एङ्गलबाट के भयो? त्यो हेरेर आनन्द मनाउनु। किनभने वी आर सेक्सुअल बिइङ, हामी चाहिँ शारीरिक रूपमा आनन्द मनाउने भए पुग्छ, त्योभन्दा बढी हामी छैनौँ। तर प्रियहरू, मैले भने परमेश्वरले दिनुभएको यो सुन्दर गिफ्टलाई, परमेश्वरले दिनुभएको सुन्दर यौनलाई शैतानले मानिसहरूलाई गलत कुरा फिड गरेर, गलत कुरा सिकाएर यसलाई बिगारेको छ, नाश गरेको छ। यसलाई गलत किसिमले प्रयोग गर्न मानिसहरूलाई उक्साइरहेको छ। त्यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यसको अर्थ हामी आत्मिक प्राणीहरू हौँ। परमेश्वरले यस पृथ्वीको अधिकार मानिसलाई, तपाईँ हामीलाई दिनुभएको छ। अनि परमेश्वरको सर्वोत्तम सृष्टि, सर्वोच्च सृष्टि चाहिँ मानिस हो। अनि अब मानिसले परमेश्वरको आज्ञा नमानेर पाप गरेको कारणले मानिसमा पाप आयो। अनि पाप आएपछि मानिसले सोच्ने सबै कुरा पापी भयो, मानिसले गर्ने व्यवहार पापी भयो, मानिसले गर्ने सबै कुरा पापी भयो। मैले तपाईँलाई अगाडि भनेको थिएँ, यो हाम्रो हृदय चाहिँ पापहरूको फ्याक्ट्री हो। पापहरूको फ्याक्ट्री चाहिँ यहाँ छ अनि त्यसले मानिसलाई कुबाटोमा लैजान्छ। परमेश्वरले अदनको बगैँचाबाट मानिसलाई निकालिदिनु भयो, तर परमेश्वरले त्यतिकै चुप लाएर बस्नु भएन। उहाँले मानिसलाई फेरि आफैसँग मिलापमा ल्याउने योजना गर्नुभयो र येशू ख्रीष्ट नै परमेश्वरको योजनामा आउनुभएको व्यक्तित्व हुनुहुन्छ। अनि उहाँले, हामी कहिलेकाहीँ प्रस्पेरिटी मान्छेहरूले प्रचार गर्छन्, येशू चाहिँ हामीलाई निको पार्न मात्रै आउनुभयो, चङ्गाई गर्न मात्रै आउनुभयो, यो दिन आउनुभयो, त्यो दिन आउनुभयो। सबैभन्दा ठुलो कुरा, येशू हाम्रो पापको लागि क्रुसमा मर्नलाई आउनुभयो। त्यो बिग्रिएको परमेश्वरको स्वरूपलाई रिस्टोर गर्नलाई, पुनर्स्थापना गर्नलाई येशू प्रभु आउनुभयो। त्यसकारण त्यो पुनर्स्थापना हुँदाखेरि हाम्रो शारीरिक पुनर्स्थापना पनि बिस्तारै हुँदैछ। एक दिन हाम्रो पुरै शरीर परिवर्तन भएर हामी महिमित शरीरमा जानेछौँ। तर सबभन्दा मुख्य कुरा चाहिँ हामी यौनिक प्राणी मात्र होइन। अहिले इन्टरनेटमा, युट्युबमा, फ्यासन इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा यी सबै कुरा सिकाएको कारणले हामीलाई के लाग्छ? हामी चाहिँ यौनिक प्राणी मात्रै हौँ, यौन चाहना पुरा गर्नु मात्रै ठुलो कुरा हो। नदेखाउनु पर्ने अङ्गहरू देखाउँदैमा बोल्ड हुन्छ, एकदमै के हुन्छ। त्यसलाई त्यो बोल्ड भनेको चाहिँ कतिखेर कस्तो भयो थाहा छ? त्यो बोल्ड भनौँ न, त्यो फ्यासन म्युजिक इन्डस्ट्रीमा बोल्ड भन्ने शब्दको तपाईँले मिनिङ खोज्नु होला, कहाँबाट आयो, कसरी आयो। यसले के बुझाउन खोजेको भनेदेखि बेविचारको लागि तयार भएको व्यक्ति, बेविचारको लागि तयार भएको व्यक्ति। अनि अरू कुरा के छ भने अहिलेको जुन कुरा हाम्रो चारैतिर छ नि, विशेष गरी हाम्रो क्रिस्चियन भाइ बहिनीको बम्बार्डिङ भन्छ नि, यस्ता नराम्रा कुराहरू बम्बार्डिङ छ। उनीहरूको दिमागमा यो दुईटा आँखा, यो चारवटा ढोकाबाट उनीहरूको दिमागभित्र त्यस्ता कुराहरू गएको भएछ। अनि त्यसले के लाग्छ? हामी परमेश्वरको स्वरूपमा सृष्टि भएको, हामी यस सृष्टिको सर्वोच्च प्राणी हौँ भन्ने कुरा मान्छेले बिर्सी पठाउँछ। अनि के गर्छ? अनि त्यसपछि उसलाई के लाग्छ? यौन चाहना पुरा गर्नु सबै कुरा हो। त्यसकारण मानिसहरूले विवाहको समयसँग पर्खिन सक्दैनन्, परमेश्वरको दिनसम्मलाई उनीहरूले पर्खिन सक्दैनन्। अनि उनीहरूले के गर्छन्? उनीहरूले व्यभिचार गर्छन्। कहाँबाट त्यो इन्फ्लुएन्स कहाँबाट भएको छ? म्युजिक इन्डस्ट्री, फ्यासन इन्डस्ट्री, फिल्म इन्डस्ट्रीबाट। तिनीहरूको सोचाइ के छ? हामी चाहिँ यौनिक प्राणी हौँ, हामीले यौन चाहना पुरा गरे पुग्छ। परमेश्वरले बनाउनु भएको यो सुन्दर यौनलाई दुष्टको कुरा सुनेर हामीले कसरी विकृत पारिरहेका छौँ? विकृत होइन र? अनि अब प्र्याक्टिकल कुरा गरौँ। कतिजना गाउँतिर क्रिस्चियन भाइहरूले पनि केटी देखेपछि जिब्रो पड्काउँछन्, राम्रो देखेपछि। त्यो त व्यभिचार भएन नि?
तपाईँलाई अर्को सेसनदेखि थाहा हुन्छ भयो कि भएन भनेर। परमेश्वरको वचन मैले भने परमेश्वरको वचन हामीले हेर्दा हामीले थाहा पाउँछौँ। कतिजनाको कम्प्युटरमा, फोनमा, ट्याबमा त्यस्ता। अर्को एउटा इक्जाम्पल दिन्छु। एकचोटि म कुनै एउटा युथ कन्फरेन्समा कुनै बोल्न म धेरै ठाउँमा गएको कारणले त्यो कसैले कुन ठाउँ भनेर भन्न सक्नु, त्यो व्यक्तिलाई थाहा छ। बोल्न गएको थिएँ अनि म जाँदाखेरि मैले प्रायः मेरो स्लाइडहरू, मसँग भएको भिडियोहरू अथवा अडियोहरू मैले भाइ बहिनीहरूलाई कसैलाई चाहिन्छ भने मेरो कम्प्युटरबाट म फ्रीमा उनीहरूको फोनमा कपी गरिदिन्छु। अहिले पनि मैले कतिजनालाई अनलाइन पठाइदिन्छु, कसैले चाहियो भने म पठाइदिन सक्छु। अनि त्यसरी मैले दिन्छु होइन। अनि दिँदाखेरि एउटा भाइले उहाँको फोन दिनुभयो। फोन दिनु हुँदाखेरि अनि मैले अर्काको फोन मैले लक नखोलिकन चढेको, मैले भाइ यसको अनलक गरिदिनु अनि मात्रै मैले कम्प्युटरबाट डाटा केबल हालेर कपी गर्न सक्छु भनेर भने। उहाँले अनलक गरेर फोन दिनुभयो। फोन दिएर उहाँ अब खाना खाने पालो थियो, खाना लाइनमा जानुभयो। मैले अब स्क्रिन हेर्दाखेरि अब उहाँको मेरो कम्प्युटरमा जोडेँ। त्यसपछि मैले अब स्क्रिन खोलेर उहाँको फोल्डरमा गएर कपी गर्ने बेलामा त फोल्डरभित्र त एकदमै भनौँ न न्युड फोटोहरू, नाङ्गो केटीको फोटोहरू रहेछ। अनि म के गर्ने मैले केही भन्न सकिनँ। अनि त्यसपछि मैले उहाँको एप्सहरूमा हेरेँ अनि एप्स पनि भनौँ न त्यस्तो त्यो भल्गर मुभी खेल्नेहरू भन्छ नि, जुन चाहिँ एकदमै नराम्रो मुभी खेल्नेहरूको नामको एप नै रहेछ। मैले त्यो एप खोलिनँ किनकि मलाई त्यो प्रभुले मलाई त्यो धेरै अगाडि छुटकारा दिइसक्नु भएको छ, मलाई त्यो फर्केर जानु पर्दैन। तर त्यो भाइ आएपछि मैले भाइलाई सम्झाएँ। मैले के भने भाइ तपाईँले यो कुरा तपाईँको फोनबाट हटाउनु नभने मेरो कुरा हाल्दिनँ, मलाई हाल्नु जरुरी छैन। अनि पछि मैले त्यो भाइलाई बसेर सम्झाएँ, राम्रो कुरा गरेँ। भाइले सुन्नुभयो अनि उहाँले त्यसो कुरा छोड्नुभयो। अनि अहिले त्यो भाइको जीवनमा प्रभु काम भएको छ। मैले भने त्यो फोन ट्याबहरूमा ती सबै कुरा बोक्नु कारण के? किनकि परमेश्वरसँग एकपल्ट जोन पाइपर, प्रभुका दास जोन पाइपरले यो विषयमा एउटा कुरा भन्नुभएको छ, जब परमेश्वरको उपस्थितिको आनन्द हामीबाट हराएर जान्छ त्यसपछि हामी इन्टरनेटमा त्यस्ता कुराहरूमा मन लगाउँछौँ, त्यस्ता कुराहरूमा हामी समय बिताउँछौँ। त्यसकारण सङ्गत गुनाको बुद्धि भनेर भन्छ नि, तपाईँले त्यस्ता कुराहरूको सङ्गत गर्नुभयो भनेदेखि मैले तपाईँलाई पहिले अर्को इक्जाम्पलबाट बुझाउने कोसिस गरेको छु। हेरिरहनु भयो, सुनिरहनु भयो भने के हुन्छ? त्यो गर्ने चाहना हुन्छ, त्यो गर्ने इच्छा आउँछ, त्यो गर्ने विचार आउँछ। अनि त्यो सङ्गतले तपाईँ कतिजनालाई बिगार्न सक्छ। अनि अब अरू कुरा, तपाईँले कतिजनालाई अब मलाई गाली नगर्नु होला, कतिजना तपाईँले हिरो हिरोइनलाई आफ्नो मोडल नमुना सोच्नु भएको होला, कतिजना सिङ्गरहरूलाई, गायकहरूलाई तपाईँले आफ्नो मोडल सोच्नु भएको होला, अथवा कोही त्यस्तो व्यक्तिलाई जो चर्चित व्यक्ति तपाईँले सोच्नु भएको होला। के तपाईँले उनीहरूको जीवन कहिले स्टडी गर्नु भएको छ? भजन सङ्ग्रह 1 को 1 मा लेखेको, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। जो व्यक्ति आफ्नो श्रीमान या श्रीमती प्रति इमान्दार छैन, अरू केटाकेटीहरूसँग समय बिताउँछ भने तपाईँले हिरो हिरोइनकै एक्जाम्पल लिनुहोस्, आफ्नो श्रीमान श्रीमतीप्रति इमान्दार छैनन् धेरैजना, सबैहरू धेरैजना भनेदेखि अब त्यस्तोलाई तपाईँले नमुना बनाउनुहुन्छ। तपाईँलाई के, तपाईँको सङ्गत चाहिँ केमा भएको रहेछ त? माफ गर्नु होला, सरी है, तर दिस इज द फ्याक्ट। फ्याक्ट इज फ्याक्ट। त्यो सङ्गतले तपाईँलाई कहाँ लैजान्छ? भोलि तपाईँलाई तिनीकै बाटोमा लाने सम्भावना हुन्छ। त्यसकारण प्रियहरू, मैले भनेको ती सङ्गतबाट तपाईँले आफूलाई टाढा राख्नुपर्छ। तपाईँले भन्नु होला यस संसारमा मात्र इन्टरटेन गरिहाल्नुपर्छ नि। यसुले मर्को 8:34 के भन्नुभयो? कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस उठाउने भने के हो? म मरेको छु भनेर भने। के को लागि? पापको लागि, संसारको लागि, यस संसारको प्रणालीको लागि, जुन भन अब सबै कुराको लागि होइन, जुन कुराले परमेश्वरको विरोध गर्छ, परमेश्वरको वचनको विपरीतमा छ, ती कुराको लागि म मरे। ती कुराले मेरो जीवनमा अब असर गर्छ, ती कुराबाट म टाढा जान्छु, ती कुरा म मेरो जीवनबाट अलग आउँछु, ती कुरा म छोड्दछु। तपाईँले त्यो निर्णय गर्नुहुन्छ। अनि हामीलाई थाहा छ अहिले टेढा र बरालिएका पुस्ताहरूको बीचमा हामीलाई परमेश्वरले तारा जस्तै चम्किनलाई बोलाउनु भएको छ। अनि तपाईँले भन्नु हो हामी त गवाई दिन्छौँ, सुसमाचार सुनाउँछौँ, भजन गाउँछौँ, हामीले कहिलेकाहीँ प्रचार गरेर हामी मिश्रमा जान्छौँ। तारा जस्तो चम्किने भनेको के हो? यौनको विषयमा पनि तपाईँ इमान्दार हुनुपर्छ। विवाह भइसकेकोहरूले आफ्नो पत्नीसँग मात्रै
विवाह नभएकोहरूले विवाहको दिनसम्म पर्खिने। संसारको सिस्टमले हामी चाहिँ यौनिक प्राणी मात्रै हो भनेर सिकाउँछ, तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ हामी परमेश्वरको स्वरूपमा सृष्टि भएका हामी आत्मिक प्राणीहरू हौँ। हामीभित्र आत्मा छ र त्यो आत्माले परमेश्वरसँग कम्युनिकेसन, परमेश्वरसँग सञ्चार गर्छ। आज मैले लगभग टुङ्ग्याउन लागे, एकदम ब्रिफ इन्ट्रोडक्सन मात्रै गरेको। तपाईँ हामी भित्र भएको यौन चाहना, यौन शक्ति र यौन जन्य अङ्गहरू परमेश्वरले विवाहभित्र एकअर्काको आनन्दको लागि बनाउनु भएको। त्यसकारण प्रभु गरून् तपाईले अब यो पाठ सुरु गर्नु, मैले पाठ सुरु गरेको छु र म यसपछिको अर्को सेसन चाहिँ यौनजन्य क्रियाकलापहरूको विषयमा चर्चा गर्छु। त्यसपछि सँगसँगै व्यभिचार भनेको के हो भनेर पनि हामी कुरा गर्नेछौँ। त्यसको लागि तपाईँ तयार हुनुहोला र म आशा गर्छु तपाईँले यति समयमा केही न केही तपाईँको लागि आशिषको कुराहरू पाउनु होला। तर फेरि पनि तपाईँहरू साथीलाई म यो सेसन टुङ्ग्याउने बेला भन्छु, व्यभिचार गर्ने व्यक्तिले परमेश्वरका मन्दिरको विरुद्धमा पाप गर्छ। जसले परमेश्वरको मन्दिरलाई नाश गर्छ, परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ। परमेश्वरले व्यभिचारलाई घिनाउनुहुन्छ। मानिसले जे रोप्छ त्यसैको कटनी गर्नुपर्छ। तर कतिजनाको मनमा व्यभिचार गर्ने रहर, इच्छा, चाहना छ भनेदेखि अहिले त्यो कुरा क्रुसमा येशू कहाँ लैजानुहोस्। येशूले तपाईँ पवित्र आत्माको सहायताद्वारा तपाईँको जीवनबाट ती कुरा हटाइदिनुहुन्छ। र कसैले त्यो गर्नुभएको छ अथवा गरिरहनु भएको छ भने यसकारण प्रभुसँग क्षमा माग्नुहोस् र त्यो बाटो छोडिदिनुहोस्। र अब यो के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यो कुरा चाहिँ क्रमशः सेसनहरूमा म तपाईँलाई बताउँदै जानेछु। आजको लागि समय दिनुभएको लागि फेरि पनि धन्यवाद। तपाईको जीवनमा परमेश्वरले निरन्तर अनुग्रह गर्नुभएको होस्, काम गर्नुभएको होस्। एकअर्काको लागि हामी प्रार्थना गरौँ र फेरि पनि टुङ्ग्याउने बेलामा लकडाउन खोले पनि बिमारी सकिएको छैन, कोरोना सकिएको छैन। त्यसकारण होसियार रहनु होला, याद गर्नु होला, विचार गर्नु होला, आफ्नो ख्याल गर्नु होला, नजानु पर्ने ठाउँमा नजानु होला, आवश्यक नपरिकन घरबाट बाहिर ननिस्कनु होला, मान्छेसँग दूरी राख्नु होला, सरसफाइको काम कन्टिन्यू गर्नु होला। प्रभु येशूको अनुग्रह तपाईहरु सबैसँग रहोस्। आमेन। जय मसीह।